हाई एवरीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नया भिडियोमा। फ्रेन्ड्स, मोटोरोलाले आफ्नो जी सिरीजको अर्को एउटा नया स्मार्टफोन मोटो G84 लाई इन्डियामा लन्च गरिसकेको छ र एउटा मात्र भेरिएन्ट इन्डियामा लन्च भएको छ। 12+256GB भने इन्डियाको 20,000 को प्राइसमा त्यहाँ लन्च भएको छ। आई थिंक अहिले चाहिँ मोटोले यो स्मार्टफोनलाई एकदमै बबल प्राइस पॉइंटमा इन्डियामा लन्च गरिसकेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, तपाईलाई चाहिँ यस प्राइस पॉइंटमा यो स्मार्टफोनमा एकदमै बबल क्यामेरा सेटअप, साथमा यो स्मार्टफोनको डिजाइन पनि एकदमै असम रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछ मोटो G84 5G स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईँलाई के कस्ता फिचरहरू पाउनुहुनेछ, साथै हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा भने अगाडि भिडियोमा कुरा गर्नेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। सबैभन्दा पहिला हामी कुरा गरौँ यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा पर्दा अहिले पनि यो स्मार्टफोन एकदमै राम्रो डिजाइनको साथमा लन्च भएको छ। फोनको ब्याकमा चाहिँ तपाईँहरूलाई फ्ल्याट एजेस दिएको छ। फोनको ब्याकको टप साइडमा भने तपाईँहरूलाई डुअल क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्यास दिएको छ र बिचमा चाहिँ तपाईँहरूलाई मोटोरोलाको लोगो दिएको छ। त्यसै गरी अगाडिपट्टि भनेसम्म तपाईँहरूलाई सेन्टर पन्चल कटरको साथमा डिस्प्ले दिएको छ र तपाईँहरूलाई डिस्प्लेमा भेजेस पनि एकदमै कम पाउनुहुनेछ र चिन पनि एकदमै पातलो रहेको छ। र फ्रेन्ड्स, ओभरअलमा यो स्मार्टफोन भने प्लास्टिक बिल्डमा लन्च भएको छ। यसको फ्रेम पनि प्लास्टिकको रहेको छ र ब्याकमा पनि तपाईँलाई भिगन लेदरको फिनिस पाउनुहुनेछ। ओभरअलमा यो स्मार्टफोनको डिजाइन र बिल्ड क्वालिटी भने एकदमै बवाल रहेको छ र यो स्मार्टफोनको इन्डियन फिल पनि एकदमै प्रिमियम रहेको छ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुरा पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा 6.5 इन्चको FHD+POLED डिस्प्ले पाउनुहुनेछ। साथमा 20:9 एस्पेक्ट रेसियो र 405 PPI डेन्सिटी रहेको छ। र ब्राइटनेसको बारेमा कुरा पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा 1300 nitsको ब्राइटनेस पाउनुहुनेछ। इन्डोर र आउटडोर युजको लागि भने तपाईँलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन र गेमिङको लागि भने तपाईँलाई यो स्मार्टफोनमा 120Hzको फास्ट रिफ्रेसर पनि पाउनुहुनेछ। ओभरअलमा डिस्प्ले भने यो स्मार्टफोनको एकदमै बवाल रहेको छ। साथमा तपाईँलाई यो डिस्प्लेमा HDRको सपोर्ट पनि दिएको छ। सिरियसली फ्रेन्ड्स, डिस्प्ले भने यो स्मार्टफोनको चाहिँ एकदमै बवाल रहेको छ। तपाईँलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। र पर्फर्मेन्सको बारेमा कुरा पर्दा यो स्मार्टफोन भने क्वालकम स्न्यापड्रगन 695 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 6 nanometerमा बनेको चिपसेट हो, जसमा तपाईँलाई हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4 एसको ऱ्याम टाइप र UFS 2.2 स्टोरेज टाइप पाउनुहुनेछ। रिटर्न हार्ड डिस्क पनि तपाईँलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, यो चिपसेटको बारेमा कुरा पर्दा यो चिपसेट भने ट्राइड एन्ड टेस्टेड चिपसेट हो। यो चिपसेटमा भने तपाईँले गेमिङ चाहिँ लो टु मिडियम सेटिङमा चाहिँ मजाले खेल्न सक्नुहुनेछ। अलिकति हाई सेटिङमा खेल्दाखेरि चाहिँ हल्का तपाईँहरूलाई ल्याएको चाहिँ इस्यु हुनसक्छ, बट डे टु डे युजको लागि र हल्का फुल्का गेमिङको लागि भने तपाईँलाई यो स्मार्टफोनमा चाहिँ कुनै पनि शिकायत आउने छैन। र सफ्टवेयरको बारेमा कुरा पर्दा तपाईँलाई यो स्मार्टफोनमा आउट अफ द बक्स Android 13 पाउनुहुनेछ, जुन भने रन गर्नेछ अक्सिजन OSमा, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो पाउनुहुनेछ। तपाईँलाई भने यो स्मार्टफोनमा 50MP प्राइमरी सेन्सर, साथमा 8MP अल्ट्रावाइड सेन्सर, त्यसै गरी सेल्फी क्यामेरा भनेसम्म तपाईँहरूलाई 16MP सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, तपाईँलाई चाहिँ प्राइमरी क्यामेरा सेन्सरमा OIS को सपोर्ट पनि दिएको छ, जसको मद्दतले फोटोग्राफी र भिडियोग्राफी भने तपाईँहरूले एकदमै राम्रो लिन सक्नुहुनेछ। भिडियो रेकर्डिङको बारेमा कुरा पर्दा प्राइमरी क्यामेरा सेन्सरबाट तपाईँहरूले 1080 60fpsमा चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट भने तपाईँले 1080 30fpsमा चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिङ्क क्यामेराको बारेमा कुरा पर्दा अहिले भने मोटोले चाहिँ यो स्मार्टफोनमा क्यामेरा भने इम्प्रुभ गरेको छ। तपाईँलाई यो स्मार्टफोनमा क्यामेरा सेटअप पनि एकदमै राम्रो पाउनुहुनेछ। र ब्याट्रीको बारेमा कुरा पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा 5000mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 33W को फास्ट चार्जर भने तपाईँले बक्समा पाउनुहुनेछ। प्राइभेसी सेन्सरहरूको बारेमा कुरा पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5mm ज्याक पनि पाउनुहुनेछ। र स्पिकरको बारेमा कुरा पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा ड्युल स्टिरियो स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। र बाँकी सबै बेसिक सेन्सरहरू भने तपाईँलाई यो स्मार्टफोनमा दिएको छ। सेन्सरको मामलामा तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यो स्मार्टफोन भने इन्डियामा एउटा मात्र भेरिएन्ट 20,000 को प्राइसमा त्यहाँ लन्च भएको छ। यो स्मार्टफोनको पर्फर्मेन्सलाई छोडेर बाँकी सबै यो स्मार्टफोनको भने एकदमै राम्रो रहेको छ। अब हेरौँ मोटोले चाहिँ यो स्मार्टफोनलाई हाम्रो नेपालमा लन्च गर्छ कि गर्दैन, त्यसको बारेमा चाहिँ अहिले हामीलाई कुनै पनि इन्फर्मेसन मिलेको छैन। यदि यो स्मार्टफोनको बारेमा कुनै अपडेट मिलेपछि हामी तपाईँहरूलाई यो स्मार्टफोनको अनबक्सिङ भिडियो चाहिँ च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि प्लिज च्यानल सब्सक्राइब गरिराख्नुहोला। दोस्तों साथीहरू, यदि त्यो स्मार्टफोनको बारेमा
तपाईँलाई भने यो स्मार्टफोनको स्पेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।